नमस्कार प्रिय विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यू, दर्शक तथा श्रोतावृन्द। म दीपक ढुङ्गाना विश्वज्योति माध्यमिक विद्यालय देवचुली 15 प्रगति नगरबाट विश्वभरि महामारीको रूपमा फैलिएको कोरोनाबाट सिर्जित विषम परिस्थितिमा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ क्रियाकलापमा सहजीकरण गर्ने उद्देश्यका साथ म दीपक ढुङ्गाना उपस्थित भएको विद्युतीय सञ्चार माध्यमबाट उपस्थित भएको छु। सम्पूर्णमा स्वागत तथा नमन गर्न चाहन्छु। आज म कक्षा 8 का भाइ बहिनीहरूलाई नेपाल कविता लिएर यहाँ उपस्थित छु। आज हामी कक्षा 8 को नेपाल कविता को परिचय तथा लयबोधको ज्ञानहरू हामी गर्न जमर्को गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई लाग्न सक्छ, हो यो देशको नक्सा छ, यो देश यो नेपाल हो। यो देशबाट पनि विद्यार्थी भाइ बहिनीहरूले यहाँका जात जाति संस्कार चलन रीतिरिवाज आदि सम्पूर्णलाई बुझ्न सक्नुहुन्छ। साँच्चै नै यहाँ शब्दमा देखिएको मात्र नभएर त्यहाँनिर चित्र आकारमा बताइएको नेपालले पनि साँच्चै नै एउटा शिक्षा सन्देश एकता र सहिष्णुता सिर्जना गरेको बुझिन्छ। नेपाल शीर्षकबाट एउटा हामी नेपाली एउटा देश भन्ने बुझिन्छ र साथै विद्यार्थी भाइ बहिनीहरूलाई कवि परिचय भन्ने बित्तिकै साथमा पनि पढिसकेको हुँदाखेरि नेपाल कवि परिचय भनिसकेपछि यो कथा कविता निबन्ध बन्दे कुन हो भन्ने कुरामा शङ्का छैन। तैपनि म भनिदिँदैछु, यो नेपाल भनेको यो कविता विधा अन्तर्गत पर्ने गर्दछ र यो कसले लेखेको होला भनेर अन्योल भएको हुनसक्छ विद्यार्थी भाइ बहिनीहरूलाई। हुन त विद्यार्थी भाइ बहिनीहरूले यहाँ देखिसकेको पनि हुनुहुन्छ सिद्धिचरण श्रेष्ठ। त्यति मात्रै नभएर त्यहाँबाट आँखा यसो माथितिर जाने हो भने एउटा कालो टोपी लगाएको चस्मा लगाएको यो फोटोहरू भाइ बहिनीको घरको पढ्ने कोठामा पनि टाँसिएको छ जस्तो मलाई लाग्छ। यी विशिष्ट साहित्यकार व्यक्तित्व हुन्। उनी हुन् सिद्धिचरण श्रेष्ठ। उनीद्वारा रचित एउटा नेपाल कविता उनको उत्कृष्ट कविताहरूमध्ये सिर्जनाहरूमध्ये एक हो। उनले नेपाली साहित्यको कविता विधामा धेरै कलम चलाएका छन्। तीमध्ये उनका कृतिहरू मेरो प्रतिबिम्ब, कुहिरो र घाम, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, कुहिरो र घाम, उर्वशी जस्ता उनका कृतिहरू रहेका छन्। हो, मानवको कुनै न कुनै विचार हुने गर्छ। मान्छे विचारशील र विवेकशील प्राणी हो, तैपनि कवि भनेको दूरदर्शी छन्। त्यसैले उनका पनि एउटा मान्छेका एउटा सामान्य व्यक्ति साधारण व्यक्तिको त एउटा विशेषता हुने गर्छ। उनी झन् विशिष्ट कवि व्यक्तित्वको विशेषता अवश्य हुने नै गर्छ। उनका साहित्यिक विशेषता अथवा कवि विशेषताहरू के हुन् त भने म यहाँ भन्छु। उनी राष्ट्रप्रेमी उनका विशेषताहरू भनेको उनी राष्ट्रप्रेमी कवि हुन् जसले देश र जनतालाई सर्वोपरि ठान्छ। आफ्नो व्यक्तिगत हित र स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्र हितका लागि लडाईँ लड्न कम्मर कसेको हुन्छ। मृत्युलाई सहस्र स्वीकार गर्न सक्छ। त्यस्ता कवि व्यक्तित्व अथवा त्यस्ता व्यक्तिलाई राष्ट्रप्रेमी भनेर भन्ने गरिन्छ। उनका कविताहरूमा हरेक कविताहरूमा राष्ट्रप्रेमलाई देखिने हुँदाखेरि उनी राष्ट्रप्रेमी तथा देशभक्त कविका रूपमा हामीले चिन्ने गर्छौँ। र साथै उनी राष्ट्रप्रेमी मात्रै हुन् त भन्ने कुरा होला, त्यसो होइन। उनी क्रान्तिकारी कवि पनि हुन्। क्रान्तिकारी कवि भनेको जो निर्भीक भएर निडरताका साथ अन्याय अत्याचार विकृति विसङ्गतिका विरुद्ध आवाजहरू उठाउँछ। विभिन्न माध्यमबाट बोलेर लेखेर
त्यस्तो कवि व्यक्तित्वलाई क्रान्तिकारी कवि भनिन्छ। हो, अन्याय गर्नुभन्दा अन्याय सहनु ठुलो पाप हो भन्ने जसले सोचिरहेको हुन्छ त्यस्ता व्यक्तित्वहरू नै क्रान्तिकारी व्यक्तित्वहरू पर्ने गर्छन्। उनका कविताहरूमा यस्ता भावहरू छर्लङ्ग देखा पर्ने गर्दछन्, त्यसैले उनी क्रान्तिकारी व्यक्तित्व हुन्। त्यति मात्रै नभएर उनका यी भावनाहरूलाई समग्र युगलाई नै समेटेको हुँदा उनलाई युग कवि सिद्धिचरण श्रेष्ठ भनेर पनि हामी चिन्ने गर्ने गर्दछौँ। त्यसैले उनी युग कवि सिद्धिचरण श्रेष्ठ हुन्। यसरी संक्षिप्त कवि परिचय दिएर अब म विद्यार्थी भाइ बहिनीहरूलाई लयबोधतर्फ अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू यो लयबोध किन गर्न परेको हो, नगरे हुन्न भन्ने होला। यो लयबोधले विद्यार्थी भाइ बहिनीहरूलाई के गराउँछ भने एउटा भाका जानिसकेपछि, एउटा लय जानिसकेपछि त्यही लयमा अर्को कुराहरू सिर्जना गर्न एउटा खाका तयार पार्छ। त्यसकारण यो लयको ज्ञान हुनु आवश्यक छ र विद्यार्थी भाइ बहिनीहरूले यो लय, गति, यति र लय मिलाएर अत्यन्त राम्रो ढङ्गले वाचन गर्नुपर्ने हुन्छ। त्यसबाट जुन कवितामा लयबद्ध भएन भने त्यसको भावहरू अथवा विचारहरू विशृङ्खलित हुन पुग्छन् अथवा विचारहरूको प्रस्तुति नहुन सक्छ। त्यसैले लयबद्ध गाएर कविको सिर्जनाप्रति हामीले न्याय गर्नुपर्ने हुन्छ। तसर्थ म आज लयबोधतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो नेपाल नामक शीर्षक सिद्धिचरण श्रेष्ठद्वारा लेखिएको छ र यो कवितामा यी 11वटा अक्षरहरू छन्। एउटा हरफमा, एउटा लाइनमा 11वटा अक्षरहरू छन्। यी अक्षरहरू उपजाति छन्द अथवा यो उपजाति छन्दमा लेखिएको छ। यसमा उपजाति छन्दमा लेखिएको छ र यसको गाउने तरिका म गाउन प्रयास गर्छु। विद्यार्थी भाइ बहिनीहरू पनि एक पहिलोचोटि गाउँदा सुन्ने र म सँगै गाउन प्रयास गर्ने। नेपाल प्यारो र पवित्र देश, नेपाल प्यारो र पवित्र देश, नेपाल प्यारो र पवित्र देश। विद्यार्थीहरू भाइ बहिनीहरूले म सँगसँगै वाचन गर्नुहोला। नेपाल प्यारो र पवित्र देश, नेपाल प्यारो र पवित्र देश। यो एकैचोटि यो माथिल्लो मात्रै लय मिलाएर गाउन जाने पनि त्यही आधारमा हाम्रो आधार बस्छ अनि अर्को पनि गाउन सक्ने हुन्छौँ। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल, छल्किरहे झैँ लयबद्ध छाल, पाना खुला पर्वत पत्र पत्र, छन्बण झैँ वृक्ष लता विचित्र, छन्पण झैँ लता, छन्पण झैँ वृक्ष लता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नयाँ नयाँ गीत अनेक जोड्दै, नयाँ नयाँ गीत अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सारा, छन् आज हाम्रा बलिया सारा, यो देशको सिर्जनाको निमित्त, यो देशको सिर्जनाको निमित्त, पुर्खाहरूको पसिना र रक्त, पुर्खाहरूको पसिना र रक्त, हाम्रो भएको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा, डोर्याउँदै स्वर्ग छुने दिशामा,
विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी तयार भई चढ्न समेत फाँसी बाँचे बचाए र रमे रमाए बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए सङ्घर्षले यो मुलुकै जगाए। यसरी हामीले गति यति र लय मिलाएर वाचन गर्नुपर्छ। फेरि म एकचोटि वाचन गर्छु, राम्रोसँग सुन्नुहोला। नेपाल प्यारो र पवित्र देश सौन्दर्य धारा बहने अशेष सङ्गीतको मूल फुटी विशाल छल्किरहे झैँ लयबद्ध छाल पाना खुला पर्वत पत्र पत्र छन् बण झैँ बिच लता विचित्र खोला चराको ध्वनि गुह्य मन्त्र नेपाल सिंगै बहुमूल्य तन्त्र नयाँ नयाँ जीत अनेक जोड्दै नयाँ नयाँ जीत अनेक जोड्दै यो देशको इज्जत मान थप्दै ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो भएको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए सङ्घर्षले यो मुलुकै जगाए। यसरी यो वाचन गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई वाचन गर्दाखेरि कतै शब्दहरू अप्ठ्यारो भएको अनुभूति मैले गरेको छु। यो सौन्दर्य भन्ने शब्द उच्चारण गर्नुहोस्। सौन्दर्य सौन्दर्य सौन्दर्य। यसै गरी अर्को शब्द छ लयबद्ध। पहिलो पद्यको अन्तिम लाइनमा हरफमा भएको शब्द छ लयबद्ध लयबद्ध। यसै गरी पत्र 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 गुह्य। यहाँ एउटा शब्द छ गुह्य, मैले देखाइरहेको छु गुह्य। बहुमूल्य, त्यसभन्दा तल बहुमूल्य बहुमूल्य। यसै गरी यहाँनिर हेर्नुहोस् सिर्जन सिर्जना सिर्जन पुर्खा सङ्घर्ष। यस्ता कठिन शब्दहरू बारम्बारको अभ्यास गर्नुहोस् र यसलाई लयबद्ध गाउन प्रयास गर्नुहोस्। गाउन सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्यको रूपमा मैले यसलाई शुद्धसँग सार्न र लयबद्ध गति यति र लय मिलाएर वाचन गर्नको निमित्त अनुरोध गरेँ। विद्यार्थी भाइ बहिनीहरूले यो अवश्य गर्नुहुन्छ र केही गाह्रो लागेको छ, अप्ठ्यारो कुनै शब्द छ भने सोध्न पनि सक्नुहुनेछ। यति भन्दै सबै स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। म विद्युतीय माध्यमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।